गर, कोले म्युट गरेको छैन म्युट गर, सुनिराख, नसुन्नेलाई त मैले के गर्न सक्छु र, पढ्नु पर्यो है राम्रोसँग, केही गाह्रो छैन, मजाले सुने मात्रै पुग्छ, एकदम धेरै स्लो गइरहेको छु म। यदि कसैले भुलिहाल्यो बुझ्दै बुझेन नि रिपिट गरेर हेर बुझिहालिन्छ है। हेरौँ है, ट्रोपोस्फियरमा प्लेनहरू दौडिँदा रहेछन्, यहाँनिर प्लेन देखाइरहेको छ यसले, दौडिराख्ने यहाँ ट्रोपोस्फियरमै दौडिने बाहिर चाहिँ यो वाला कलरकोलाई ट्रोपोस्फियर भनेको छ। त्यसै गरी अलिकति माथि गयो भने पछाडि मेजोस्फियर भनेको छ, यसमा ओजोनहरू हुँदा रहेछन्। यहाँनिर हेर त एउटा लेयर बनेको छ, यहाँदेखि यहाँसम्मको लेयर हुन्छ, यो ओजोनको लेयर पनि अन्त म अर्कोमा डिस्क्राइब गरौँला। त्योभन्दा अलिकति माथि गइसकेपछि थर्मोस्फियर भन्ने रहेछ, थर्मोस्फियरमा जेट प्लेनहरू दौडिरहेका छन् भनेको थियौँ हामी है, जेट प्लेनहरू दौडिरहेछ भनेको थियो। अनि त्यसै गरी सबैभन्दा माथिको लेभल हेर त, ल हेर है, एटमोस्फियरमा हाम्रो यस्तो छ क्या, यहाँनिर यो जुन ग्यासहरू छन्, यहाँ सिएफसिएस भनेको छ नि, अनि सिएफसिएस ग्यासहरू जता कतैबाट नि फ्याक्ट्रीहरूबाट निस्किन्छन्, अनि निस्किसके पछाडि यहाँनिर यो निलो लगाएको वाला ओजोन लेयर हो, यो ब्लू वाला ओजोन लेयर हो, ओजोन लेयरले यसलाई एब्जर्ब गर्ने काम गर्छ। अनि यहाँनिर यो सिएफसी गयो, यो सिएफसीले हेर त यहाँनिर के गरिरहेको छ, यसले काम कारनामा बिगाइरहेको छ नि यसले, सिएफसी गयो अनि सिएफसी गएर यहाँबाट यसलाई यो ओजोनलाई डिफ्लेक्ट गर्ने काम गर्यो, घटाउँदै घटाउँदै गयो र यहाँदेखि यहाँसम्म यसरी लेयर बनेर बसेको छ है, जताकतै ओजनै ओजन हुन्छ ओजन लेयरमा। अनि त्यस पछाडि यहाँनिर माथि जाने बेलामा के हुँदो रहेछ, डिफ्लेक्सन हुँदै हुँदै गयो, यहाँनिर त हेर छुन थाल्यो भने पछाडि यहाँबाट आउने सन रेजहरू के गर्छन् त, यहाँनिर डाइरेक्ट अर्थमा पर्न जान्छन्, त्यसले गर्दा यहाँनिर बस्ने मान्छेहरूलाई धेरै इफेक्टहरू देखिन्छ। एकछिनपछि डिस्कस गर्छु म त्यसको बारेमा। अब म यतातिर लागेँ है त, एकचोटि यसो हेर त ग्राफमा कस्तो रमाइलो कुरा छ है। ओजोन लेयर मेनली यहाँनिर हुँदो रहेछ, स्ट्राटोस्फियरमा हुँदो रहेछ, हल्का ट्रोपोस्फियरलाई पनि छोको हुन्छ यो लेयरले। अनि यो ट्रोपोस्फियर भयो, ट्रोपोस्फियरमा खासै हुँदैन, त्यस पछाडि यसरी बेन्ड भएर बस्दो रहेछ है, यहाँनिर पुरै यसरी यहाँनिर टोटली ओजोन लेयरहरू हुन्छ, यसमा पाउँछ। को पिडिएफ हाम्रो भेटिनँ मैले ओजोन लेयर भएको। हेर है त, यहाँनिर कस्तो कुरा आयो भनेदेखि यो ओजोन लेयर हो, यहाँनिरको ट्रोपोस्फियर हो, यो स्ट्राटोस्फियर हो, स्ट्राटोस्फियरमा यसरी तीनवटा ओ मिलेर बसेको हुन्छ, हेर भी सेपमा हुन्छ ओजोन है, त्यो अलि आउँछ एकछिनमा, त्यो डिटेलमा म पढाउँछु यसको। अनि जब यहाँनिर सिएफसी भनेको थिएँ नि मैले, सिएफसी क्लोरिन कार्बन र फ्लोरिन हुन्छ, अनि यहाँनिर भएका यिनी क्लोरिनहरूले यसरी गएर अक्सिजन मन पराउँछन् कि यिनीहरूले, यसले अक्सिजन मन पराउँछ, अनि यहाँनिर भएको यो अक्सिजनलाई स्प्लिट गरिदिन्छ, एउटा लैजान्छ यसले है, अक्सिजनलाई लैजान्छ। अक्सिजनलाई लैसके पछाडि हेर त यस्तो यो मोलिकुल क्लोरिनको, यो मोलिकुल त्यसको, यो एटम भनौँ, एटम चाहिँ अक्सिजनको, यो दुईवटा फेरि बोन्ड बनाएर बस्दिन्छ, अनि अक्सिजन अक्सिजन भएर छुट्टै बस्छ, O2 मात्रै हुन्छ। त्यो गर्दाखेरि यहाँनिर भएको ओजोन सकिँदै सकिँदै जानेको कारण त्यो हो। कुरो बुझ्यो होइन त? ल कुरा बुझ्यो भने रमाइलो कुरा भयो। ल अब हामी नेक्स्ट वालामा जाम, एक्जोस्फियर। एक्जोस्फियरको बारेमा कुरा गर्दै थियौँ हामी। एक्जोस्फियरमा द लेयर अफ द एटमोस्फियर एबभ द थर्मोस्फियर इज कल्ड एक्जोस्फियर। थर्मोस्फियर भन्दा माथिको लेभल एटमोस्फियरलाई हामी के भनिम, एक्जोस्फियर भनिम। इट इज एक्सटेन्डेड बियोन्ड 720 किलोमिटर एबभ द अर्थ सर्फेस। त्योदेखि माथि जतिसम्म लैजान मिल्छ त्यतिसम्म लग एक्जोस्फियरलाई है, त्योदेखि माथि अर्थको जानेरसम्म ग्राभिटी लाग्छ। हामी ग्राभिटेसनल जोन अथवा ग्राभिटेसनल फिल्ड भनेर पढेको थियो, फर्स्ट च्याप्टरमा पढेको थियो होला हो, त्यहाँनिरसम्मको हामी के भनिम, एक्जोस्फियर भनिम। In this layer of the atmosphere, gravity is so weak and there are so few atoms that some atoms escape into the space. त्यहाँनिरबाट के हुँदा रहेछन् भनेदेखि कुनै कुनै एटमहरू त अब धेरै टाढा भए, ग्राभिटी कम हुने भयो, त्यो कारणले गर्दा स्केप आउट भएर बाहिर जाँदा रहेछन् रे। कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ है, स्केप आउट भएर बाहिरतिर लाग्दा रहेछन् तिनीहरू, भाग्ने रहेछन् आफै। अनि त्यसै गरी यसमा के कारणले गर्दा भाग्ने रहेछन्, ग्राभिटी अलिक विक हुन्छ, ग्राभिटी विक भएको कारणले गर्दा भाग्ने रहेछन् है त।
The temperature in this layer varies from 1200 degree Celsius to 6000 degree Celsius. है यसमा चाहिँ टेम्परेचर हाई हुन्छ 1200 डिग्री सेल्सियस देखि 6000 डिग्री सेल्सियस टेम्परेचर सम्म हुन्छ। त्यो भावनाले इट इज द अप्पर मोस्ट लेयर है। यसमा हाम्रा प्लेनहरु गयो भने जलेर सकिन्छन् है, प्लेनहरु गयो भने जलेर सकिन्छन्। फेरि एउटा कुरा रमाइलो कुरा के आउँछ भनेदेखि सर प्लेन गएपछि जलेर सकिने रहेछन्, तर रकेटहरु अनि त्यसैगरी अनि बाहिर स्पेस क्राफ्टहरु तिनीहरु त केही हुँदैनन्, किनभने तिनीहरुको बाहिरको लेयर यस्तो खालको मेटलबाट बनाएको हुन्छ ताकि त्यो केही पनि नहोस् है, जतिसुकै टेम्परेचर भयो नि केही नहोस् त्यस्तो टाइपले बनाएको हुन्छ। त्यो भएको हुनाले यसको त्यो भन्दा अर्थको यो लेयर भन्दा माथि गयो भने त्यति साह्रै असर गर्दैन। नेक्स्टमा ल नेक्स्टमा छ ओजोन लेयर। ओजोन लेयर भनेको चाहिँ के रहेछ भनेदेखि ओजोन लेयर इज फाउन्ड बिट्विन 19 to 48 किलोमिटर इन द स्ट्राटोस्फियर। हामीले अघि पनि भनेका थियौं 48 49 सम्म एक्सटेन्ड हुन्छ, थोरै थोरै पाउँछ है। अनि त्यसैगरी तल पनि 18 किलोमिटर देखि नै पाइरा हुन्छ, 12 15 किलोमिटर देखि एक दुईटा मोलिकुलहरु त त्यहाँ पनि भेटिन्छन्। ल स्पेशली ओजोनको कुरा गरौँ है हामी। ओजोन इज अ पेल ब्लू ग्यास। ओजोन भनेको अरु केही पनि होइन, यो पेल ब्लू कलरको ग्यास हो व्हिच इज मेड अप अफ 3 ऑक्सीजन। 3 ऑक्सीजन एटम and its molecular formula is O3 है। O3 मोलिकुलर फर्मुला भएको पेल ब्लू कलरको ग्यास हो है, which is made up of 3 वटा अक्सिजनहरु मिलेर बनेको रहेछ। इट इज हाइली पोइजनस। यो एकदमै पोइजनस हुन्छ है। यदि स्ट्राटोस्फियरमा ओजोन नभएर हाम्रो टोपोस्फियरमा हुन्थ्यो भने पछाडी देयर विल नट पोसिबल अफ लाइफ अन। हजुर हजुर भन कृतिका सुनिरहेको छु। ओजोन लेयर किन पोइजनस हुन्छ? ए ओजोन लेयर पोइजनस किन हुन्छ भन्ने कुरा त O3 छ नि जुन हाम्रो यो O3 ले हामीलाई असर गर्छ है, पोइजन बन्छ भनेको O3 ले अक्सिजनै दिदैन हामीलाई अनि हामीलाई पोइजन बनाउने काम गर्छ, त्यसले असर गर्छ। जस्तो पोटासियम साइनाइड किन पोइजनस हुन्छ भने जस्तै हो के, पोटासियम साइनाइड जस्तै त्यस्तै हुन्छ, ग्यास नै पोइजनस हुन्छ है, यसले पोइजनको काम गर्ने गर्छ। इट हैज अ स्ट्रङ अर्डर। यसको अर्डर स्ट्रङ हुन्छ रे, कसले चेक गर्ने भए चाहिँ पोइजनस हुँदै पनि। फर्स्ट इट्स प्रेजेन्स इन द एटमोस्फियर वाज एक्सप्लेन बाई च्यापम्यान इन 1930। च्यापम्यान भन्ने साइन्टिस्ट 1930 मा थाहा पाएको रहेछ उसले। When atmospheric oxygen O2 in the stratosphere is influenced by ultraviolet rays of the sun, it dissociate into nascent oxygen। यो nascent oxygen मा फर्स्टमा आएर है यसले भनेको दुईवटा अक्सिजन जुन अक्सिजन मोलिकुल छ, अक्सिजन मोलिकुलमा अल्ट्राभायोलेट रेज एब्जर्ब हुने बित्तिकै दुईवटा नेसेन्ट अक्सिजन बन्ने रहेछन् फर्स्ट प्रोसेसमा। यहाँसम्मको कुरा गर्यो। द नेसेन्ट अक्सिजन कम्बाइन विथ O2 टु फर्म ओजोन। जब यो नेसेन्ट अक्सिजन छ, यो नेसेन्ट अक्सिजन अक्सिजन मोलिकुलसँग कम्बाइन हुन्छ, त्यसमा पनि प्रेजेन्स अफ अल्ट्राभायोलेट रेज, सनबाट आएका अल्ट्राभायोलेट रेजहरु एब्जर्ब गर्नु पर्यो। हेर त यसको फाइदाको लागि हामीलाई फाइदा भयो नि, यहाँनिर ओजोन बन्ने बेलामा यसले अल्ट्राभायोलेट रेजहरु एब्जर्ब गर्यो, त्यो कारणले गर्दा अर्थ सर्फेसमा अल्ट्राभायोलेट रेजहरु आउन पाएनन् है, त्यसरी O3 बन्यो। अब यहाँ यसको एटमिक फर्ममा दिएको छ, हेर त मोलिकुलर फर्ममा अथवा मोलिकुलर स्ट्रक्चर देखाएको छ ओजोनको। ओजोनको मोलिकुलर स्ट्रक्चरमा के हुने रहेछ भनेदेखि यहाँनिर दुईवटा इलेक्ट्रोन यसको हुन्छन्, अनि त्यसैगरी यसले दुईवटा इलेक्ट्रोनहरु शेयरिङ गर्छ एकअर्कामा। अक्सिजनको त एउटा दुईटा तीनटा चारवटा 5 6 7 8वटा इलेक्ट्रोन हुन्छन्, 8वटा इलेक्ट्रोन रे आउटरमा सर्बिटमा 6वटा इलेक्ट्रोन हुनुपर्ने। अनि यसको स्ट्रक्चर यतातिर जाम है। यसमा कोअर्डिनेट बोन बन्छ। कोअर्डिनेट बोनको कुरा गरेका थियौं नि हामीले पहिले बोन पढ्ने बेलामा 9 क्लासमा। कोअर्डिनेट बोन यसलाई सापटी दिन्छ। अक्सिजनलाई दुईवटा इलेक्ट्रोन, एउटा अक्सिजनले अर्को अक्सिजनलाई दुईवटा इलेक्ट्रोन ए लैजा मलाई चाहिए बेलामा दिएस् भनेर सापटी दिन्छ। सापटी दिएको बेला बनेको वाला बोनलाई कोअर्डिनेट बोन भन्छन्। त्यसैगरी डबल कोभ्यालेन्ट बोन बनाएको हुन्छ। यो त शेयरिङ गरौँ, तेरा दुईटा इलेक्ट्रोन मलाई ले, मेरा दुईटा इलेक्ट्रोन तैँले लैजा, दुईटाले काम चलान् भनेर त्यसरी बनाएको वाला बोनलाई चाहिँ के हुन्छ
डबल कोभ्यालेन्ट बोन भन्ने कुरा गरी मान्दै है, दुईवटा इलेक्ट्रोन भन्नाले डबल अनि कोभ्यालेन्ट बोन भयो, सेयरिङ भएको हुनाले कोभ्यालेन्ट बोन भयो है त। ल when the ultraviolet rays having wavelength less than 340 nanometer, जब अल्ट्राभायोलेट रेजको वेभलेन्थ 340 न्यानोमिटर भन्दा कम वाला आउँछन्, एब्जर्ब बाई ओजोन, ओजोनले एब्जर्ब गर्छ, दे डिसोसिएट इन्टु अक्सिजन ग्यास है, त्यसले के गर्ने रहेछ त ओसीलाई फेरि अक्सिजन ग्यासमा कन्भर्ट गर्दो रहेछ। दे डिसोसिएट इन्टु अक्सिजन ग्यास O2 एन्ड नेसेन्ट अक्सिजन O, द नेसेन्ट अक्सिजन फर्म्स अक्सिजन मोलिकुल लेटर, केही बेर पछाडि केही छिन पछाडि फेरि तीन दुईटा नेसेन्ट अक्सिजन मिलेर के बन्छ O2 बन्छ। त्यो प्रोसेस भइरहन्छ के है, एकदमै यो प्रोसेस भइरहन्छ। हामीलाई O3 बाट O2 पनि चाहिरहेछ, O3 पनि चाहिरहेछ, O पनि चाहिरहेछ, किन यहाँ O बाट O2 बन्यो अनि फेरि O2 र फेरि नेसेन्ट अक्सिजन मिलेर O3 बन्छ। यिन सबै ग्यासहरू ओजोनमा त्यो स्ट्राटोस्फियरमा पाउँछ। इट इज इलुस्ट्रेटेड बाई द फलोइङ इक्वेसन भन्छ, यो इक्वेसन इलुस्ट्रेट गरेर, इन दिस वे द कन्टिन्युअस फर्मेसन एन्ड डिस्ट्रक्सन अफ ओजोन ब्यालेन्स द थिकनेस अफ द ओजोन स्फियर। यस्तो हुने भयो के र, यदि ओजोन बढ्दै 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 मात्रै गयो भने त्यसले त डुबाउँछ त, ट्रोपोस्फियरमा नै आइपुग्छ है। हाम्रो अर्को सर्फेसमा आयो भने त के गर्छ, यसले हामीलाई यो पोइजनस ग्यास रहेछ पेल ब्लू कलरको, यसले हामीलाई इफेक्ट गर्ने भयो। के भएको हुनाले फेरि यिनीहरूको डिस्ट्रक्सन पनि आफै भइरहन्छ, डिस्ट्रक्सन पनि हुन्छ अनि त्यसपछि कम्बिनेसन पनि हुन्छ, फर्मेसन पनि हुन्छ। त्यो कारणले गर्दा ओजोन लेयरको थिकनेस चाहिँ ब्यालेन्स भइरहेको छ, त्यति धेरै तलमाथि पर्दैन। त्यही भएर मैले अघि भने नि 1-2 किलोमिटरको तलमाथि रेन्ज फरक पर्न सक्छ, किन ओजोन त फर्मेसन भइराख्ने हो अनि त्यसै गरी डिस्ट्रक्सन पनि भइराख्ने हो है। त्यही अल्ट्राभायोलेट रेजको कारणले गर्दा डिस्ट्रक्सन हुने हो, डिस्ट्रक्सन हुन्छ, फर्मेसन हुन्छ, के युज हुन्छ अल्ट्राभायोलेट रेज। त्यो हुनाले अल्ट्राभायोलेट रेज हाम्रो अर्थको सर्फेससम्म आउन पाउँदैन। सबैभन्दा पहिले त स्ट्राटोस्फियरको माथिवालाको लेयर अथवा माथिवाला टपतिरले राखिहाल्छ, त्यसले राखेन भने अलिकति तलवालाले राखिदिन्छ, त्यस्तै गर्दा गर्दै स्ट्राटोस्फियरबाट ट्रोपोस्फियरमा छिर्नै पाउँदैन ओजोन, यदि थिकनेस राम्रो छ, ओजोन लेयर डिफ्लेक्सन भएको छैन भने पछाडि है। ल अब हामी जाउँ इफेक्ट अफ ओजोन लेयर। ओजोन लेयरको के इफेक्ट छ त? ल ओजोन लेयर प्रोटेक्ट्स अस फ्रम सेभरल बर्न बाई एब्जर्बिङ अल्ट्राभायोलेट रेज अफ द सन। Due to the absorption of ultraviolet rays, the stratosphere has more temperature at the upper surface. ती अल्ट्राभायोलेट रेजहरू माथितिरका सर्फेसमा धेरै एब्जर्ब हुने कारणले गर्दा त्यहाँनिरको टेम्परेचर हाई हुन्छ। ओजोन लेयर प्ले अ भिटल रोल इन द ब्यालेन्स अफ वेदर एन्ड टेम्परेचर अन द अर्थ। ओजोन लेयरकै कारणले गर्दा हाम्रो अर्थमा भएको टेम्परेचरको ब्यालेन्स गर्ने काम गर्छ, वेदर कन्डिसन टेम्परेचरको बारेमा ब्यालेन्स गरिदिने काम ओजोनले गरिरहेको छ है। Ozone is useful to us only when it is in the stratosphere. Only यहाँ लेखेँ नि, यो स्ट्राटोस्फियरमा भएकै ठिक छ, स्ट्राटोस्फियर भन्दा तलमाथि गयो भने यसले तनाव बनाउँछ, माथि गयो अरू लेयरहरुमा गयो भने टेम्परेचर अर्थमा कम हुन्छ है, तल आयो भने पछाडी पोइजनस हुन्छ। If it comes in the troposphere close to the earth surface, it is very harmful to us. If its amount is 0.3 ppm parts per million, parts per million in the year, it causes throat burning, and when it exceeds that amount, it can destroy the lungs very badly. ओजोन जब हाम्रो लंग्स भित्र पस्छ, लंग्स भित्र पस्यो भने पछाडी यसले लंग्सलाई नै के गर्दो रहेछ, इफेक्ट गर्दो रहेछ, डिस्ट्रोय गर्ने काम गर्दो रहेछ। अनि अर्को यसमा एउटा क्वेशन के सोधेको हुन्छ भन्देखि, इट इज नट पोसिबल टु मेक ओजोन अन द अर्थ सर्फेस भन्छ। अर्थको सर्फेसमा ओजोन बनाउन अथवा अर्थमा हाम्रो भित्र ओजोन बनाउनलाई पोसिबल छैन, अथवा पोसिबल भन्दा पनि यो चाहिँ हार्मफुल छ किन भनेर सोधिरहेको हुन्छ, किनभने यो पोइजनस ग्यास हो, त्यो भएको कारणले गर्दा यो अर्थको सर्फेसमा बनाउन पोसिबल छैन भनिदिने है। अब नेक्स्टमा जाम ओजोन लेयर डिफ्लेक्सन। ओजोन लेयरको डिफ्लेक्सन भनेको ओजोन लेयरमा पाल पर्ने भनेको, ओजोन लेयर डिफ्लेक्सन वाज बर्निङ इस्यु अफ द डिके अफ 1980 सेन्चुरीबाट सुरु भएको हो यो है। अब यसमा के भनेको छ भनेदेखि ओजोन होल पनि भनेको छन् कुनै कुनैले, एन्ड ओजोन होल इज द रिजन इन द स्ट्राटोस्फियर वेयर द अमाउन्ट अफ ओजोन इज ड्रास्टिकली रिड्युस।
जब त्यहाँ एकदमै धेरै रिड्युस कम हुँदै जान्छ ओजन, त्यसलाई हामी ओजनमा होल परेको भन्छौँ। इट इज बिलिभ द्याट द ओजोन लेयर बिगेन टु लुज इट्स ब्यालेन्स फ्रम द डिके अफ 70। जब यसको के हुन्छ भनेदेखि डिके भएर सकिँदै जान्छ, ओजन सकिँदै जान्छ, तलबाट सिएफसीहरू बढ्दै बढ्दै जान्छन्, पल पर्दै जान्छ, त्यति बेला त्यसलाई हामी ओजन होल अथवा ओजन लेयरको डिफ्लेक्सन भन्ने भयौँ। अब यो ओजन लेयरको डिफ्लेक्सन भएपछि के कारणले गर्दा डिफ्लेक्सन हुँदो रहेछ त्यसको बारेमा हेर्दै जाऊँ है त। द मेन फ्याक्टर विच कजेज ओजन लेयर डिफ्लेक्सन आर आइडेन्टिफाइड भनेको छ, दे आर क्लोरोफ्लोरोकार्बन CFCE है, इन्भेन्टेड बाई थोमस मिडगेले 1930 मै यसले के गरेर रहेछ, यसको बारेमा इन्भेन्ट गरेर रहेछ, क्लोरोफ्लोरोकार्बनले यसरी डिके गर्दो रहेछ भन्दा। इट इज वाइडली युज फर चिलिङ एन्ड फ्रिजिङ एज वेल एज फर सल्भेन्टको रूपमा पनि क्लोरोफ्लोरोकार्बनलाई युज गरिरहेको हुन्छ। त्यसै गरी फ्रिज, रेफ्रिजरेटरहरू अनि ठुला फ्याक्ट्रीहरूबाट क्लोरोफ्लोरोकार्बनहरू निस्किरहेको हुन्छ। A chlorofluorocarbon have no natural sources but they are produced by industry. नेचुरल सोर्सेस त यसको छैन क्लोरोफ्लोरोकार्बनको, तर इन्डस्ट्रीहरूबाट निस्किरहेको हुन्छ भनेको है। CFCs आर द कम्पाउन्ड्स द्याट कन्सिस्ट अफ द एटम अफ कार्बन, फ्लोरिन एन्ड क्लोरिन। अघि नै मैले कुरा गरिसकेको छु CFC को बारेमा। दे आर भेरी चिप, नन टक्सिक एन्ड नन फ्लेमेबल। चिप हुँदो रहेछ, नन टक्सिक हुँदो रहेछ, नन फ्लेमेबल हुँदो रहेछ है। यो तीनटा पोइन्ट है यसको। दिस ग्यासेस आर युज इन रेफ्रिजरेटर, एयर कन्डिसनर है, एरिसोल, स्प्रे क्यान भनेको छ, अनि त्यसै गरी प्लास्टिक म्यानुफ्याक्चरिङ कम्पनीहरू अथवा फ्याक्ट्री भनौँ। एक्सेप्ट CFC मिथाइल क्लोरोफर्म। यो क्लोरोफर्म भन्ने थाहा पाछ कसैले, तिमीहरूले सुनेको छ? मान्छेलाई बियोस बनाएर पैसा लुट्नेवाला ग्यास हो क्या यो है। फिल्महरूमा, मुभीहरूमा देखे होला नि, नाकमा लगिदिने बित्तिकै, क्लोरोफर्म लग्ने बित्तिकै मान्छे ढलिहाल्छ। त्यसलाई क्लोरोफर्म भन्छन्, मिथाइल क्लोरोफर्म है। नर्मल्ली क्लोरोफर्म मात्रै पनि भन्छन्। त्यो उसको पनि मात्रा बढी भयो भने त्यसले पनि इफेक्ट गर्ने भयो। त्यसै गरी कार्बन टेट्राक्लोराइड CCl4 होला, CCl3 हुँदैन, CCl4 वाला कार्बन टेट्राक्लोराइड। त्यसै गरी मिथाइल ब्रोमाइड, CH3Br हुन्छ ब्रोमाइडको है, CH3Br यसको मिथाइल ब्रोमाइड। एन्ड अक्साइड अफ नाइट्रोजन भनेको नाइट्रोजन मोनोअक्साइड, नाइट्रोजन डाइअक्साइड। त्यसै गरी N2O पनि हुन्छ, NO2, N2O, धेरै ग्यासहरू हुन्छन् है त्यस्ता। ल अनि त्यसै गरी नाइट्रोजन रेस्पोन्सिबल फर ओजोन लेयर डिफ्लेक्सन, यिनीहरू चाहिँ रेस्पोन्सिबल हुँदो रहेछन् ओजोन लेयर डिफ्लेक्सन गर्नलाई। अब कसरी गर्छन् त्यसको बारेमा हेर्दै जाऊँ है। द ग्यासेस लाइक CFCs, कार्बन मोनोअक्साइड, oxide of nitrogen, etc. cause ozone layer deflection by the influence of ultraviolet rays. For example, in the presence of UV rays, CF2, Cl2 split into ClO and O2। अहिले भने थियौँ हामी यो कुरा त ClO ब्रेक र इन्टु त त्यति सबै कुराहरू भयो। त्यो चेन रिएक्सन हुँदो रहेछ। अब चेन रिएक्सनको बारेमा डिस्कस गरौँ। फर्स्टमा क्लोरोफ्लोरोकार्बन भनेको CF2Cl2। जब योबाट अल्ट्राभायोलेट रेज पर्छन् यसमा, त्यति बेलामा क्लोरिन, फ्लोरिन र कार्बन अनि त्यसै गरी फ्लोरिन अनि क्लोरिन एकै ठाउँ हुन्छ, प्लस यहाँबाट एउटा क्लोरिन निस्किन्छ बाहिर है। यो पनि क्लोरोफ्लोरोकार्बन नै हो। अनि त्यस पछाडि यहाँबाट निस्केको क्लोरिन के गर्ने रहेछ त, O3 सँग मिक्स गर्दो रहेछ, मिसिने रहेछन् है। यिनी दुईवटा मिसिने रहेछन्। अनि त्यसपछि मिसिसके पछाडि ClO प्लस O2 बन्छ। त्यो भनेको क्लोरिन अक्साइड बन्यो र एउटा O2 बाहिर निस्कियो। त्यसले गर्दा ओजोन हेर त के भयो, घट्यो नि। अब यो O3 सँग त ज्याम क्लोरिनका एटमहरू मिक्स हुँदै रिएक्सन गर्दै गर्दा रहेछन्, केमिकल रिएक्सन। त्यस पछाडि ओजन चाहिँ के हुने रहेछ, घट्दो रहेछ। अनि यसरी ओजन घट्यो भने पछाडि यसलाई हामी ओजन लेयर डिफ्लेक्सन भन्ने भयौँ। अनि अब बनेको छ अर्को एउटा ClO भनेको छ। यो ClO बाट फेरि के हुन्छ, यहाँनिर ClO छ नि, यहाँनिर हेर न कति धेरै असर गरे अहिले गर्न सक्यो। क्लोरिनले त एउटा ओजनलाई इफेक्ट गर्यो, यहाँनिर यति बनिहाल्यो।
त्यसपछि जुन यो ClO छ, Cl बाट फेरि यहाँ क्लोरिन प्लस यो अक्सिजन मिक्स, त्यहाँनिर त नेसेन्ट अक्सिजन हुन्छ नि त, नेसेन्ट अक्सिजन मिक्स हुन्छ अरे। अनि यसकै प्रोसेस छँदैछ फेरि अर्को छुट्टै, अक्सिजन र O3 मिल्यो भने पछाडि फेरि के हुन्छ, अक्सिजन प्लस अक्सिजन बनिहाल्छ। त्यसले गर्दा दुई तरिकाले एउटै ग्यासले चेन रियाक्सन बनाएर दुईवटा तरिकाको रियाक्सन गर्दो रहेछ र त। दुईवटा तरिकाको रियाक्सन ओजोनलाई घटाउने काम गर्यो नि त, सबट्र्याक्सन अफ ओजोन भयो। त्यो कारणले गर्दा ओजोन लेयरमा डिफ्लेक्सन आउने गर्छ। ल यो रियाक्सनहरु बुझ्यो होला। यो रियाक्सन मोस्ट इम्पोर्टेन्ट छ फर एक्जाम है। यो रियाक्सन यति रियाक्सन सोधिरा हुन्छ, कसरी ओजोन लेयर डिफ्लेक्सन हुन्छ भने पछाडि यही रियाक्सन लेख्नु पर्ने हुन्छ। ओजोन लेयरको डिफ्लेक्सन भने त बुझि नै हाल्यो तिमीहरुले है। ल त्यसैगरी अब नेक्स्ट टपिकमा जाउँ, इफेक्ट अफ ओजोन लेयर डिफ्लेक्सन। यदि ओजोन लेयर डिफ्लेक्सन भयो भने पछाडि के इफेक्ट पर्दो रहेछ, के हुँदो रहेछ भनेको है। यो भनेको इफेक्ट अन ह्युमन हेल्थ। एउटा पोइन्ट त ह्युमन हेल्थलाई डाइरेक्टली इफेक्ट गर्ने भयो। अर्को छ इफेक्ट अन प्लान्ट, प्लान्टहरुलाई पनि इफेक्ट गर्ने भयो। अनि इफेक्ट अन अदर एनिमल, अरू एनिमललाई गर्ने भयो। त्यसैगरी ग्लोबल वार्मिङमा पनि चेन्ज गर्ने भयो, ग्लोबल वार्मिङ हुने भयो। ल इफेक्ट अन ह्युमन हेल्थ है। इफेक्ट अफ ह्युमन हेल्थमा ड्यू टु द ओजोन लेयर डिफ्लेक्सन, अल्ट्राभायोलेट रेज अफ द सन मे फल डाइरेक्टली अन द अर्थ सर्फेस। अर्थ सर्फेसमा डाइरेक्टली ओजोन लेयर भयो भने पछाडि त कालो कपडा लगाएर हिँड्नु बाहेक अरू केही हुँदैन। which may causes skin inflammation भन्छ, स्किन क्यान्सर हुने जस्तो टाइपका कुराहरू, डिफ्रेन्ट टाइप्स अफ क्यान्सर है। त्यसैगरी लस अफ इम्युनिटी पावर लस गरिन्छ। त्यसले गर्दा डिफ्रेन्ट टाइपका डिजिजहरुले सजिलै एट्याक गर्न सक्छन्। जस्तो अहिले तिम्रो अफ्रिकाहरुमा अनि त्यसैगरी अलि डेभलपिङ कन्ट्री जुन कन्ट्रीहरुमा ओजोन लेयर डिफ्लेक्सन भएको थियो त्यसमा चाहिँ कोरोनाको कारणले गर्दा अलि धेरै इफेक्ट देखिया छ, धेरै मान्छे मरेका छन् नि। It also may affect DNA which may cause mutation. DNA मा पनि यसले असर गर्दो रहेछ। त्यो भावनाले अपाङ्ग छोराछोरी जन्मिने अनि त्यसैगरी हातै नभएका खुट्टै नभएका जन्मिने त्यस्ता कुराहरू आउँछन्, म्युटेसनमा असर पुर्याउँछ भनेको है त। ल त्यसैगरी इफेक्ट अन प्लान्ट, प्लान्टमा त के हुन्छ, ओजोन लेयर डिफ्लेक्सन भयो भने पछाडि फरेस्ट एन्ड डिक्रिज क्रप यील्डिङ भन्छ। प्लान्टहरु उम्रिन्छन्, फल्ने बेला फल्दैनन्, कहिलेकाहीँ 1 वर्ष 2 महिनामा फल्ने कुरा 1 वर्ष लगाइदिने, त्यस्तो कुराहरू हुन्छन्। यील्डिङ, क्रप यील्डिङ चाहिँ एकदमै कम हुन्छ। एउटा बोट टमाटरमा 5 किलो टमाटर फल्थ्यो भने पछाडि आधा किलो पनि फल्दैन, त्यस्तो हुने रहेछ। त्यसको पनि प्लान्टको पनि इम्युनिटी पावरलाई घटाइदिँदो रहेछ। ल इफेक्ट अन अदर एनिमल भनेको छ। इफेक्ट अन अदर एनिमलहरु, अरू एनिमलहरुलाई के असर गर्दो रहेछ हेरौँ है त। अल्ट्राभायोलेट रेज अफ द सन अल्सो एफेक्ट फर्टिलिटी अफ द एनिमल। फर्टिलिटी पावर घटाउँछ अरू एनिमललाई प्लस ह्युमन बिङ्सलाई पनि हो है यो फर्टिलिटी पावर चाहिँ। लार्भा एन्ड एग अफ एक्वाटिक एनिमल एन्ड एम्फिबियन डाई ड्यू टु द ओजोन लेयर डिफ्लेक्सन। त्यसैगरी लार्भा र एगहरु, एक्वाटिक एनिमलको लार्भा र एगहरु मर्छन्। त्यो कुरा लेख्न पर्छ है, पोइन्ट टु पोइन्ट याद गर। लार्भा एन्ड एग अफ एक्वाटिक एनिमलहरु मर्दा रहेछन्, लार्भा मर्दो रहेछ, एगहरु डिस्ट्रोय हुँदा रहेछन्। इट कजेज एडभर्स इफेक्ट अन देयर पपुलेसन। त्यो कारणले गर्दा यिनीहरुको पपुलेसन ग्रोथ जति छ त्यो ग्रोथ कन्ट्रोल हुने भयो, ग्रोथ कम हुने भयो। तिनी प्लान्ट अथवा तिनी एनिमलहरु अथवा एम्फिबियनहरु, अर्गानिजमहरु घट्दै जाने भए, त्यसले गर्दा इकोसिस्टममा डाइरेक्टली इफेक्ट गर्ने भयो है। ओजोन लेयर डिफ्लेक्सन क्यान कज मेनी टाइप्स अफ क्यान्सर टु अदर एनिमल टु है। अरू एनिमलहरुका लागि पनि डिफ्रेन्ट टाइप अफ क्यान्सरहरु हुने रहेछ यसले है। त्यसैगरी अर्को नेक्स्ट पोइन्टमा छ ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङमा बिकज अफ द ओजोन लेयर डिफ्लेक्सन मोर अल्ट्राभायोलेट रेज एन्ड मोर रेडिएसन अफ द सन विल कम टु द अर्थ सर्फेस ड्यू टु इट द टेम्परेचर अफ द अर्थ इन्क्रिजेज। त्यो कारणले गर्दा डाइरेक्ट हाम्रो अर्थमा के हुने रहेछन्, सिएफसीहरु तिम्रो अल्ट्राभायोलेट रेजहरु, युभी रेजहरु आउँदा रहेछन्। त्यो युभी रेजहरु आइसके पछाडि अर्थको टेम्परेचर डाइरेक्टली इन्क्रिज हुन्छ। It is believed that if the temperature of the earth continue to increase in the present ratio, the day is not so far when the ocean will cover a number of islands. यसले के भन्छ भनेदेखि अहिलेको जस्तै तरिकाले डे बाइ डे टेम्परेचरहरु इन्क्रिज हुँदै जानियो भने पछाडि त्यो टाइम धेरै छैन, आइहाल्यो टाइम भनेको।
है। अहिलेको तरिकाले टेम्परेचरहरू इन्क्रिज हुँदै हुँदै जाने हो भने अनि त्यस पछाडि ग्लोबल वार्मिङ भएर टेम्परेचर इन्क्रिज भएर यो टाइम आउनलाई धेरै टाइम लाग्दैन भनेको। ल त्यसैगरी अब कन्जर्भेसन अफ ओजोन लेयर, ओजोन लेयरलाई कसरी बचाएर राख्ने त? मैले मात्र बचाएर भएन, सबैले बचाउने है। The following methods should be used for the conservation of the ozone layer. Use of those application अथवा appliances in which chlorofluorocarbon, hydrochlorofluorocarbon, हाइड्रोजन containing chlorofluorocarbon पनि हुन्छ है, HCFC are used should be reduced or avoided. यिनीहरूलाई एभोइड नै गर्नु पर्यो, रिड्युस गरेर पनि भएन, रिड्युस त गरिराख्नु मान्छेले है। CFC निकाल्ने जुन एप्लायन्सेसहरू छन् तिनीहरू हामीले बन्द गर्नु पर्यो। Use of HFCS should be promoted instead of CFC. HFCS भन्ने हुन्छ अर्को छुट्टै है, हाइड्रोजन क्लोरिन र सल्फर वाला युज भएको हुन्छ, यो युज गर्नु पर्यो रे। यसले ओजोन लेयरसम्म पुग्न पाउँदैन है, यसले असर गर्नु सक्दैन। यस should be promoted instead of CFC र HCFCS को सट्टामा यो युज गर्नु पर्यो। Use of nitrogenous fertilizers should be reduced. हामीले पनि खेती गर्ने बेलामा नाइट्रोजनियस फर्टिलाइजरहरू युज गरिरहेको छ, त्यसलाई हामीले रिड्युस गर्नु पर्यो। त्यो पनि के हुने रहेछ, नाइट्रोजन कन्टेनिङ, नाइट्रोजन अक्सिजनसँग मिक्स भएर माथि उडेर गएर ओजोनमा पुगेर त्यसले पनि असर गर्दो रहेछ। Vehicle conducted by fossil fuel should be replaced by the vehicle conducting by electricity. इलेक्ट्रिसिटी वाला भेहिकलहरू युज गर्नु पर्यो है। फोसिल फ्युलबाट पनि त्यहाँनिरबाट पनि के गरिरहेको हुन्छ, कार्बन मोनोअक्साइडहरू निस्किरहेको हुन्छ, त्यसले पनि माथि गएर ओजोन लेयरलाई डिफ्लेक्सन गर्ने रहेछ। फिल्टर फर ग्रीन हाउस ग्यासेस शुड बी युज इन भेहिकल। ग्रीन हाउस ग्यासेसको फिल्टर गर्नु पर्यो, फिल्टर राख्नु पर्यो भेहिकलमा। इट कन्ट्रोल देयर मिक्सिङ इन द एटमोस्फियर। त्यो कारणले गर्दा जस्तो ग्रीन हाउस ग्यासेस भन्नाले कार्बन मोनोअक्साइड यस्ता यस्ता CFCहरू जुन भेहिकलबाट निस्किरहेको छ भने पछाडि त्यहाँनिर त्यसलाई के गर्नु पर्यो, त्यसले फिल्टर गरेर राख्नु पर्यो छुट्टै कन्ट्रोल गरेर। त्यसलाई अर्को केहीसँग रियाक्सन गराइदिएर त्यसलाई चाहिँ डिस्ट्रोय गरेर फालिदिनु पर्यो भनेको है। पिपल शुड बी अवेयर अफ कन्सिक्वेन्सेस अफ ओजोन लेयर डिफ्लेक्सन। यसको बारेमा मान्छेहरूलाई थाहा पनि पाउनु पर्यो, सबैलाई अवेयर फैलाउनु पर्यो। त्यो कारण किन क्यान्सर हुने रहेछ, यताउता हुने रहेछ भन्नु पर्यो, डराउन दिनु पर्यो हैन। पब्लिक भेहिकल्स शुड बी प्रमोटेड रादर देन प्राइभेट भेहिकल। प्राइभेट भेहिकल धेरै भयो भने पछाडि त्यहाँबाट धेरै क्लोरोफ्लोरोकार्बनहरू निस्किँदो रहेछ, त्यो भएर हामीले के गर्नु पर्यो, त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो। ल यति कुराहरू 7 वटा यो पोइन्टहरू सबैले याद गर्नुपर्छ है। आफ्नो ल्याङ्ग्वेजमा लेख, तर पोइन्ट त एउटै हुन्छ, मिलाएर यिनीहरू लेख्न सक्नु पर्यो। यो धेरैचोटि सोधिरहेको छ, 7 वटा पोइन्ट भन्दै कम्तीमा 3 देखि 4 वटा पोइन्टहरू चाहिँ याद हुनु पर्यो ओजोन लेयरको बारेमा, कन्जर्भेसन कसरी कन्जर्भेसन गर्ने। ल अब नेक्स्टमा जाम ग्रीन हाउस। अघिसम्म पढेको ग्रीन हाउस हैन कि, अब हामीलाई चाहिने खालको ग्रीन हाउस है। यो चाहिने खालको ग्रीन हाउसमा के छ भनेदेखि, ग्रीन हाउस इज अ हाउस मेड अफ ग्लास अर प्लास्टिक। ग्लासबाट बनाएको अथवा प्लास्टिकबाट बनाएको अन अ मेटालिक फ्रेम दैट इज यूज्ड टू ग्रो प्लान्ट इनसाइड इट बाय प्रोवाइडिङ एन आर्टिफिशियल इन्भाइरोमेन्ट है। कस्तो भनेदेखि जाडो समयमा पनि गर्मीमा उत्पादन हुने प्लान्टहरू लगाउनको लागि है, क्रप प्रोडक्सनहरूको हाई यिल्डिङ गर्नको लागि हामीले यहाँनिर यसरी ग्लासबाट बनाएको हुन्छौँ ताकि यहाँ भित्रको टेम्परेचर हाई होस्। कसरी हुन्छ है, अब म कुरा गर्दैछु है त। ग्लास एन्ड प्लास्टिक अलो द सर्ट वेव्स टु पास बट दे डु नट अलो द लङ वेभ टु पास थ्रु देम। भन्न खोजेकोले के भनेदेखि ग्लास एन्ड प्लास्टिकले सर्ट वेभहरू हुन्छन् नि, साना साना छोटा छोटा वेभलेन्थहरू भएका, थोरै थोरै वेभलेन्थहरू भएका, तिनीहरूलाई पास गर्ने रहेछ। बट दे डु नट अलो द लङ्गर वेभ टु पास थ्रु देम है। सनबाट आउनेमा चाहिँ लामो वेभलेन्थ हुनुपर्छ। धेरै लाइटहरूको रेडहरूको वेभलेन्थको बारेमा मैले पहिले कुरा गरेको थिएँ 9 क्लासमा, PIBGYOR भनेर। वेभलेन्थ कहाँदेखि कहाँसम्म जाने बेलामा इन्क्रिज हुँदै जान्छ, कुनमा कम हुन्छ, कुनमा बढी हुन्छ, रेडवाला वेभलेन्थ हाई हुने होला। त्यो कारणले गर्दा रेड लाइटहरू डाइरेक्ट भित्र हिँडेर बस्ने भए, डाइरेक्ट निस्केर जान पाउने भएन। निस्केर जान नपाइसके पछाडि के गर्ने रहेछ त, त्यहीँनिर बस्ने रहेछन्, त्यसले गर्दा टेम्परेचर हाई हुने रहेछ।
त्यो कुराहरु भयो है। When the short wave of the sun enter the greenhouse, it changes them into infrared radiation. त्यो भनेको लङ वेभमा कन्भर्ट हुने रहेछन् सर्ट वेभ पनि आफ्टर स्ट्याकिङ अन द सर्फेस अफ द अर्थ। किन यिनीहरूले एनर्जी लस गर्छन्, एनर्जी लस गरिसके पछाडि यिनीहरूको फ्रिक्वेन्सी घट्छ, वेभलेन्थ बढ्छ है, फ्रिक्वेन्सी घट्छ, वेभलेन्थ बढ्छ, वेभलेन्थ बढिसके पछाडि आफ्टर स्ट्याकिङ अन द सर्फेस अफ द अर्थ द लङ वेभ सो फर्म डु नट स्केप आउट थ्रु द ग्रीन हाउस। उताबाट आएका सनबाट आएका अल्ट्राभायोलेट रेजहरू जुन चाहिनेवाला रेज हुन्छन् त्यो पनि अल्ट्राभायोलेटै हुन्छ, त्यो चाहिने नचाहिने हुने कुरा हुन्छ है। जुन फिल्टर भएर आएका युभी रेजहरू हुन्छन् तिनी चाहिँ वेभलेन्थ लेसै हुन्छ, यहाँनिर ठोकिन्छन्, भित्र आउँछन्, भित्र आइसके पछाडि के गर्ने रहेछ त लङ वेभमा कन्भर्ट हुँदो रहेछन्, त्यस पछाडि यहाँबाट रिटर्न ब्याक भएर जान पाउँदैनन्। एन्ड द टेम्परेचर इनसाइड इट इन्क्रिजेस, त्यो कारणले गर्दा टेम्परेचर इन्क्रिज हुँदो जाँदो रहेछ। दस अब ग्रीन हाउस इफेक्ट भने के रहेछ, 10 हो कि 20 हो। A greenhouse is a form of controlled environment for agriculture because temperature, light, moisture, soil and other conditions essential for plant growth can be regulated in it. यसमा हामीले प्लान्टहरुको ग्रोथ रेगुलेट गर्नको लागि यसरी बनाएको सुटेबल इन्भाइरोमेन्ट होस् भनेर टेम्परेचर, त्यसैगरी लाइट, मोइस्चर, सोइल यिनीको सुटेबल इन्भाइरोमेन्ट बनाएको वाला घरलाई ग्रीन हाउस भन्ने। The roof of a greenhouse is made slanted to allow the maximum amount of solar radiant energy to enter it. तम्म बनायो भने पछाडि कम आउँछन् एनर्जी, त्यो कारणले स्लान्टेड बनायो भने पछाडि के हुँदैछ धेरै एनर्जीहरु यसमा इन्टर गर्न पाउँदा रहेछन् है। त्यो सरफेस एरिया हाई भयो नि त, सरफेस एरिया हाई भएपछि धेरै इन्टर गर्न पाउने भए। In the given diagram, a glass house is shown when the short wave from the sun are incident on it slanted roof, they enter through it, but when they stack the surface inside it, they changes into long wave. The long waves so formed do not escape out and they make the environment inside it warmer than outside. यहाँनिर बाहिरतिरको इन्भाइरोमेन्ट भन्दा यहाँ भित्रतिरको इन्भाइरोमेन्ट तातो हुन्छ, चिसो सिजनमा पनि तातो सिजनमा पाउनेहरू हामीले के गर्न सक्छौं त भित्र ग्रो गर्न सक्छौं। कुरा बुझ्यो हैन? Right. The earth as a natural greenhouse and greenhouse effect भन्छ। यो त पन्ना आज भ्याउँदैन। अब हामी रिभिजन तिर लागौँ है त आज पढेको कुराहरु। म फेरिबाट यो च्याप्टरबाटै स्टार्ट गरिदिन्छु हेर है। यो च्याप्टरमा इम्पोर्टेन्ट नोट कसरी बनाऊ भनेर ट्रोपोस्फियरबाट यहीँबाट स्टार्ट गरे मैले। यहाँनिर सबैभन्दा पहिला एटमोस्फियर भनेको थाहै छ तिमीहरुलाई। एटमोस्फियर भनेको डेफिनिसन राख, क्लाइमेट चेन्जको डेफिनिसन राख है नोटमा। अब नोट बनाउँदा हुन्छ अनि त्यसैगरी ट्रोपोस्फियर लेयर अफ द एटमोस्फियर बनाइन्छ, सबै कुराहरुलाई राख्दै चारवटा कुरालाई अनि एक एक गरी डिस्क्राइब गर। ट्रोपोस्फियरको बारेमा राख, अनि यो कतिदेखि कतिसम्म एक्सटेन्ड भएको छ, यो लाइक जस्तो इट इज अ लोमोस्ट लेयर अफ द एटमोस्फियर यहाँसम्म यो पोइन्ट राख्देऊ है। यसको थिकनेस अथवा एक्सटेन्ड कहाँदेखि कहाँसम्म भएको छ त्यो राख। यसमा ग्यासहरु के पाउँछन् त्यो राख। अनि त्यसैगरी यसको यहाँनिरको टेम्परेचर र एभरेज टेम्परेचर कति हुन्छ त्यो राख्देऊ है। अनि यसमा अर्को स्पेशल टाइपमा के छ त्यो कुरा राख्दिन नि हुन्छ है त। अनि यसलाई टोपोपज पनि भन्छन्, त्यो कुरा पनि राख्देऊ। त्यसैगरी नेक्स्ट वान छ स्ट्राटोस्फियर। स्ट्राटोस्फियरको त थाहै छ तिमीहरुलाई, अब डेफिनिसन राख। त्यसैगरी एक्सटेन्ड कहाँसम्म भएको छ त्यो राख्देऊ। अनि यसलाई ओजोन स्फियर भन्छन् त्यो पनि राख्देऊ। अनि त्यसैगरी स्ट्राटोपज भन्छन्, यसलाई थाहा भएकै कुरा हो। अनि यो साइरस भन्नेवाला राख्देऊ। मेजोस्फियरको पनि सेम तरिकाले राख, मेजोस्पज भन्छन् है। अनि यो सबै राखेर यसरी नोटहरु क्लियर नोटहरु बनाऊ। अनि त्यसैगरी